यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। आसन्न संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा राजनीतिक दलहरू लागिरहेका छन् र सत्तारूढ राजनीतिक दलहरू यतिखेर गठबन्धन निर्माण र विशेष गरी सिट संख्यामा हानथाप गरिरहेको अवस्था छ भने प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन बनाउनकै निमित्त तयारी गरिरहेको अवस्था छ। राजनीतिक दलहरूबीच प्रतिस्पर्धा छ। गठबन्धन गरेर हिजोको अङ्कगणितको आधारमा हिसाब किताब गरेर कसले जित्छ कसले हार्छ भन्ने हिसाब किताब गर्नमा तल्लिन्छन् राजनीतिक दलहरू। तर निर्वाचनको समयमा हुनुपर्ने कुरा भनेको जनताको समस्या के छ त्यसको पहिचान गर्ने, त्यसको निदान गर्ने र त्यो समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ, राष्ट्रका समस्या समाधान गर्नका निमित्त आफूसँग भएका कार्ययोजनाहरू ठोस रूपमा जनता समक्ष प्रस्तुत गरेर जनताको अभिमत लिने प्रयास गर्नुपर्नेमा गठबन्धन गरेर हिजोको मतको अङ्कगणितको हिसाब किताब गरेर कसले जित्छ र कसले हार्छ भन्ने रणनीति बनाउँदैछन् राजनीतिक दलहरू। आखिर यो के भइरहेको छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। कस्तो लागिरहेछ? निर्वाचन आउँदैछ, यसो राजनीतिक माहौल हेर्दाखेरि दलहरू जेमा प्राथमिकता दिइरहेछन् नि, यतिखेर त जनताका समस्या के हुन् त्यो सुन्ने र त्यो समाधान गर्नलाई हामीसँग यो कार्ययोजना छ, त्यसकारण हामीलाई मत दिनुहोस् है भन्ने गर्नुपर्ने। गठबन्धन कोसँग हुँदैछ? हिजोको स्थानीय तहको निर्वाचन, योभन्दा अगाडिको प्रतिनिधि सभाको निर्वाचनको अङ्कगणितको आधारमा हामीसँग यति मत छ, ल योसँग गठबन्धन गऱ्यो भने यो हुन्छ त्यो हुन्छ, यसमै पो अल्झिरहेछन् राजनीतिक दलहरू। के ठिकै भइराखेको जस्तो लाग्छ? के लाग्छ यहाँलाई? ठिक भयो होइन? अब हुन त हुनुपर्ने त्यही हो। आफ्नो चाहिँ पर्सि अब घोषणापत्र पनि आउला, उहाँहरूले आफ्नो भिजन प्रस्तुत गरेर आफ्नो कार्यक्रम नीति कार्यक्रम प्रस्तुत गरेर र त्यो पनि अहिले पत्याउने खालको, साधनले स्रोतले मिल्ने खालको, धान्न सक्ने किसिमको, जनताको आवश्यकता अनुसारको, देशलाई छिटो अगाडि बढाउने, आर्थिक विकास गर्ने, समृद्धि ल्याउने, विकास गर्ने, त्यस्तो हुनुपर्ने। र त्यसको लागि आफ्नो नीति कार्यक्रम के हो, खाका के हो, र जनताकोले भोगिरहेका इस्युहरू दुःख पाएका केमा छन् आज, होइन? आज सबभन्दा मान्छेलाई पिरोलेको भन्नुहोस् न, एउटा सबभन्दा यही फोहोरको कुराहरू है। अब त्यस्ता कुरामा चाहिँ नि किन यो काम भइराखेको छैन? त्यही त अघि दलहरूले चाहिँ अब के गर्छौँ भनेर भन्ने त्यो कुरो आउनुपर्ने हो। तर उहाँहरू चाहिँ के भनेदेखि अब लेख्नु त चाहिँ एकदम त्योभन्दा पनि ठुल्ठुलो कुराहरू उहाँ घोषणापत्रमा सेटेलाइट गर्ने, के पानी जहाज ल्याउने, रेल ल्याउने, दुनियाँ कुरो लेख्नु होला। तर एउटा कुरो चाहिँ के भनेदेखि अहिले उहाँहरूको एक त आफ्नो त्यस्तो एक त ठुलो भिजन, त्यस्तो कार्यक्रम छँदा पनि छ जस्तो मलाई लाग्दैन। उहाँहरू सत्तामै केन्द्रित हुनुहुन्छ। कसरी हुन्छ चुनाव जितेर सत्तामा पुग्ने, आफू बलियो हुने मै हुनुहुन्छ। अर्को कुरो चाहिँ अब धेरै लेखेर मान्छेले पत्याउँदैनन्। त्यो एउटा घोषणापत्र त औपचारिकता भइसक्यो, हेर्नुहोस्। त्यो लेखोला, त्यो लेख्ने भन्दा पनि चुनावी विमर्शको केन्द्रमा के हुनु पर्थ्यो? राष्ट्र हुनु पर्थ्यो, जनता हुनु पर्थ्यो। जरुर यतिखेर जस्तो छलफल भइराखेका छन् उनीहरूको आन्तरिक बैठकहरूमा र अहिलेको अब भनौँ न मिडिया कभरेजकै कुरा गर्ने हो भने पनि यी जनताका समस्यालाई कसरी समाधान गर्ने भनेर प्रश्नहरू आउनु पर्थ्यो होला मिडियामा, होइन? तर अहिले मिडिया केमा व्यस्त छ भने हिजोको स्थानीय तहको निर्वाचनको अङ्कगणित यो हो र अब यो दलको यति छ, यो दलको यति मतसहित जाँदैछ भन्ने खालको हिसाब किताबमा उनीहरू व्यस्त छन् है। र दलका आन्तरिक बैठकहरू चाहिँ अब गठबन्धन कोसँग गर्ने, कति सिट सङ्ख्या दाबी गर्ने भन्ने कुरामा केन्द्रित छ भनेको समग्र चुनावी विमर्श यो डाइभर्ट भयो क्या, यो बिथोलियो, अन्तै गयो यो। त्यही त, त्यो हुनु नहुने हो त्यो। अब वास्तवमा दलहरूको चाहिँ समस्या भनेकै त्यही गठबन्धन छ है। अब गठबन्धनमा संलग्न दलहरूलाई गठबन्धन र चाहिँ गठबन्धनलाई कसरी इन्ट्याक्ट राख्ने, कसरी मिलाउने, ओलीले कसरी तोड्न नसकुन्, होइन? र त्यसपछि चाहिँ आपसमा चाहिँ भोलि एउटा टुक्रिएर जाने, चित्त नबुझाएर जाने नहोस्, सकभर त्यसरी चाहिँ भागभण्डा मिलाउँ। त्यसो हुँदाखेरिमा आफ्नो स्थान चाहिँ बढी सुरक्षित गरौँ, आफूले चाहिँ पाउने लिउँ भन्ने उनीहरूको होल फोकस चिन्तन नै अहिले त्यसैमा छ। अब भनेदेखि अर्कोतिर प्रतिपक्षीको चाहिँ के छ भनेदेखि उसको पनि नीति कार्यक्रम योजना भन्दा पनि चाहिँ के भने प्रतिपक्षीको धर्म निर्वाह गरेर एउटा सरकारलाई गाली गर्ने, आलोचना गर्ने, गठबन्धनलाई गाली गर्ने रातो दिन त्यो छँदैछ। त्योभन्दा नि मुख्य चाहिँ उसको चाहिँ कसरी यो गठबन्धन अन्तिम समयसम्म पनि, अब अहिले चाहिँ लगभग गठबन्धन कायम रहने स्थिति देखियो। तर अब चाहिँ तै पनि हुनसक्छ भने गठबन्धन भत्काउँ, तोडौँ, खण्डित पारौँ। अब उसले जेसुकै गरोस् न, म आफ्नो कार्यक्रम लिएर आउँछु, म जनतालाई कन्भिन्स गरेर म आफू चाहिँ जनताको माझमा लोकप्रिय भएर म आफ्नो कार्यक्रमको आधारमा जित्छु, उनीहरू जेसुकै गरून् भन्ने होइन कि उनीहरूलाई कमजोर कसरी पारौँ भन्नेमा चाहिँ दुवै पक्षको चाहिँ ध्यान नै त्यसैमा छ। त्यही त
र यसले गर्दा त राष्ट्र सुनिएन, राष्ट्र देखिएन, निर्वाचनको अगाडि जनताका समस्या सुनिएनन्, वास्ता गरिएनन्, त्यो विषय राजनीतिको विषय बन्नै सकेन, तपसिलको विषय बन्यो। अनि यस्तो पनि राजनीति हुन्छ। अब उहाँहरूले भन्न त अब पर्सि हेर्नुहोस् घोषणापत्र आउँदैछ, घोषणापत्रका मस्यौदा समितिहरू पनि आफूले उहाँहरूले लेख्नु भएको छ, लेख्ने बेला उहाँहरू सबै कुरो लेख्नुहुन्छ। ओहो त्यो कुरो हेर्दाखेरिमा त त्यो विकसित देशले पनि गर्न नसक्ने कुराहरू हामी यहाँ आधारविहीन बिना तुकको साधन स्रोतले नभ्याउने, धान्न नसक्ने, तकनिकी रूपमा प्राविधिक रूपमा हुनै नसक्ने, अब भनौँ न त्यो जहाज ल्याउने भन्ने कुरो अहिले हुन्छ कि हुँदैन, प्राविधिक रूपमा नै त्यो सम्भव छ कि छैन त्यो नहेरिकन त्यसै हालिदिने हो र त्यस्ता कुराहरू चाहिँ भन्नुहुन्छ उहाँहरूले। आवश्यक छ कि त्यो भन्नुहुन्छ र त्यसपछि चाहिँ के त्यो गर्नै नसक्ने कुरो गरेछ नि, त्यो भोलिपल्टदेखि बिर्सनुहुन्छ। त्यो अर्को गलत काम भयो क्या। घोषणापत्र त एउटा कस्तो भइसक्यो भने अहिले औपचारिकता भइसक्यो कि मान्छे पनि यो कार्यकर्ता पनि नेता पनि सबै चाहिँ मैले टिकट पाउँछु कि पाउँदिनँ अथवा चाहिँ फलानले चाहिँ पाउँछ कि पाउँदैन, अब यस्तै कुरामा मात्र लाग्ने, म सत्तामा पुग्छु कि पुग्दिनँ, म जितेर आउँछु कि आउँदिनँ, जित्नलाई के अब उनीहरूलाई पनि म जितेर आएँ यसो गर्छु, म आफ्नो कार्यक्रम लिएर आएर अनि त्यसपछि त्यसका आधारमा जितेर आउँछु र त्यो काम गर्छु, गरेर छाड्छु भन्ने छैन। चुनाव भनेको लडेर जित्ने ठाउँ अथवा हार्ने ठाउँ मात्रै होइन क्या। चुनावको अगाडि जनतालाई सुन्ने समय पनि हो होइन, जनता कहाँ धेरै जाने समय हो, जनताका समस्या सुनेर त्यो समस्यालाई हामी यो ढङ्गबाट समाधान गर्छौँ भनेर योजना ल्याउने बेला हो नि त। हो नि, यो बेलामा त्यो तरिकाबाट यो बेलालाई सदुपयोग गर्ने हाम्रो राजनीतिक संस्कारै हुन सकेन के। यतिखेर त जनताको घर दैलोमा गएर उनीहरूको आवाज, उनीहरूको समस्या सुनेर हामी यो समस्यालाई यसरी सैद्धान्तिक ढङ्गबाट, यो नीतिगत ढङ्गबाट, व्यवहारिक ढङ्गबाट यसरी ठोस रूपमा समाधान गर्छौँ भनेर कार्ययोजना प्रस्तुत गर्ने बेला होइन र भने हो नि। अनि त्यतातर्फ कसैको ध्यानै छैन कि हामीले राजनीति नबुझ्या हो, हामी त त्यसो गर्नुपर्छ होला भन्छौँ। यसो छ उहाँहरूको चाहिँ के भनेदेखि एउटा सबभन्दा ध्यान आफ्नो जेमा भयो त्यही कुरा बढी गर्छ नि मान्छेले, फोकस जेमा बढी भयो त्यही कुरा गर्छ नि त, आफ्नो प्राथमिकतामा जे बढी पऱ्यो त्यही कुरा गर्छ नि त। एउटा चाहिँ उहाँहरूको त्यो समस्या हो। अर्को चाहिँ के भनेदेखि चाहिँ नि अब आफ्नो भिजन छैन। अब भोलि मस्यौदा समितिमा विज्ञहरू लिएर आएर लेख्न थालेपछि अब त्यहाँ 101 विज्ञ आउँछन्, दुवै पक्षका हेर्नुहोस् सबै पक्षका, अनि उनीहरूले चाहिने नचाहिने कुरा लेख्छन्। अब भोलि मधेस केन्द्रित दलहरूले चाहिँ नि कसरी चाहिँ यो पहिचानको राजनीतिलाई अगाडि बढाउने, अब अहिले आज चाहिँ मधेस केन्द्रित दलको चाहिँ नौटङ्की सुरु भइसक्यो। जब चुनाव आयो अब अहिलेसम्म राम्रो काम गरे केही छैन, अस्ति साइकलमा त्यत्रो भ्रष्टाचार गरेछ हेर्नुहोस्, गतिलो काम गरे केही छैन। मैले उहाँहरूलाई मात्र भने होइन, मैले उदाहरण दिएँ आन्दोलन चर्किएको छ के अरे, अब 7 दिन धरना दिएर अब त्यहाँका मान्छेलाई देखिस् यो सङ्घीय सरकारले हामीलाई कामै गर्न दिएन, सङ्घीयता असफल बनाउन लागेको छ, हामीलाई अधिकारै दिएन, यो हामीले त यस्तो गर्नु पर्यो, आफ्नो नालायकी अरूलाई थोपर्दिने भनेर देखाउनु। किन चुनावमा चाहिँ नि भोलि तैँले के गरिस् त भनेर भन्छन्, हामीलाई त कामै गर्न दिएन, गर्छु भने त हो नि भन्नलाई यो नौटङ्की हो। त्यहाँ रहेको प्रदेश सभालाई प्रयोग नगर्ने, प्रदेश सभामा जनताका आवाज बुलन्द नगर्ने, प्रदेश सभालाई पङ्गु बनाउने, कार्य सम्पादन नै निम्छरो छ नि एकदमै। केही पनि आफूसँग भएको आफूले गर्न सक्ने कुरो गतिलो नगर्ने। त्यही त अब यो देशमा नागरिक समाज, तपाईँहरू जस्तो राजनीतिक विश्लेषक अनि हामी जस्तो मिडिया पत्रकारहरू पनि छौँ, यसो गर्न किन अनुमति पाइरहेछन् भने यो दलहरूले? अब उठाउनेले यो कुरा उठाइरहेछन्, अब मान्छेलाई पनि वाक्क भइसक्यो। अब एक थरीले सधैँ गाली गरेछन् है, गाली नै गाली होइन, तथ्यगत सहितका होइन, तपाईँ रचनात्मक कुरा के समाधान सहितका पेस गर्ने कति छन् र तपाईँको चाहिँ नि मिडियामा भन्नुहोस् है, तपाईँहरू मिडियामा काम गर्ने मान्छेलाई अथवा चाहिँ कथित नागरिक समाज भन्नुहोस्, एउटा एजेन्डा लिएर एउटा एनजिओ आइएनजिओ चलाएर एउटा एफिलिएसन बोकेर आएका मान्छे नै धेरै छन्। अब त्यस कारणले चाहिँ के भनेदेखि गर्न त गरिरहेछन्, नागरिक समाज मिडियाले खबरदारी गरिराखेका छन्, इस्युहरू ल्याइरहेछन्, तर त्यो सुन्दैन सरकारले एकातिर है, राजनीतिज्ञहरू राजनीतिक वर्गले त्यो सुन्दैन भनेदेखि अब तीभित्र पनि समस्या छ, मिडियाको नागरिक समाजको भित्र पनि समस्या छ। त्यही त लोकतन्त्रमा त सुनिनु पर्ने हो अथवा सुनिने बनाउनु पर्ने हो होइन त। त्यो अनुमति पनि त हामीले दिइराखेका हो नि त। राजनीतिक दललाई जे गर्दा पनि नसुध्रिए पनि गल्ती दोहोऱ्याइरहे पनि उनीहरूलाई पुनः फेरि पनि एक खालको अभिमत दिएर पठाइरहने, अनुमोदन दिएर पठाइरहने, त्यो खालको वातावरण त नागरिक समाजबाट पनि भइराखेको छ, आम जनताबाट, मिडियाबाट होइन। तपाईँ नागरिक समाज भन्नुहुन्छ हरेक ठाउँमा, तपाईँको राज्यको संस्थादेखि है कि सामाजिक आर्थिक क्षेत्र हरेक ठाउँमा एउटा कुलो पैनीको व्यवस्थापन गर्ने उपभोक्ता समूह पनि पार्टीहरू प्यानल बनाएर लड्छन्। अब सबै ठाउँमा पार्टीहरूको चाहिँ त्यस्तो चाहिँ नि नेटवर्किङ छ होइन, सबै ठाउँमा भातृ सङ्गठन खोलेर हिँडेका छन्। अब यस्तो चाहिँ यो स्थितिमा
अहिले नागरिक समाज पनि यति विभाजित छ, यति कमजोर छ, उनीहरू आफ्नै कमजोरी छन् है। अब कतिपय मान्छे चाहिँ हिजो चाहिँ नि एक किसिमको अभियन्ता बनेर हिँडे, उनीहरू त विवेकले देखेको कुरो भन्ने हो, राष्ट्रलाई डोर्याउने हो। सरकारले अरू कसैले राजनीतिक दलले राजनीतिक वर्गले राजनीतिज्ञले गलत काम गर्न लाग्यो त्यो औल्याउने हो। उसले औल्याएपछि उसले भनेपछि मान्छेले सुनोस् न। अब तपाईँको चाहिँ अन्ना हजारेले अथवा जयप्रकाश नारायणले रेभोल्युसन ल्याइदिएको थियो नि। जयप्रकाश नारायणले त इन्दिरा गान्धीको विरुद्ध रेभोल्युसन ल्याइदिएको थियो नि त होइन। अब अन्ना हजारेले एउटा चाहिँ तपाईँको चाहिँ एउटा विरोधी अभियान गराए। त्यस्तो किसिमको मान्छे उसको कुरा सुनेर चाहिँ नि त्यसमा लाग्ने मान्छे होस् न, त्यो किसिमको मान्छे पनि यहाँ देखिएन कि। त्यही त, त्यो चाहिँ किन देखिएन क्या, किन हुन सकेन त्यो? एउटा त्यो नभइकन हेर्नुहोस् यो खालको अवस्था, यो राजनीति सुध्रिनेवाला छैन। अब त्यही हो, दलहरूको सबै ठाउँमा वर्चस्व छ। दलहरूले बाट के पाउला कि भनेर नागरिक समाजका समूह त्यस्तो गर्ने मान्छे पनि आशय प्रवृत्ति पनि छ। केही गरेन भने नेता रिसाउलान्, भोलि केही नपाइएला भन्ने पनि छन् एक थरी। सबै त्यस छन् भन्दिनँ म है। त्यस कारणले चाहिँ के भनेदेखि अब यो चाहिँ नि यो एक किसिमले संरचनात्मक रूपमै चाहिँ हामी चाहिँ एकदम गलत बाटोतिर लाग्यो। अब हेर्नुहोस् न, यो अहिलेको विद्यमान अस्तित्वमा रहेको राजनीति बिग्रियो हामी भनिरहेका छौँ है। त्यो सुधार्नुपर्छ भन्ने केही आवाज छ र त्यो बिग्रिएको राजनीतिको प्रतिस्थापन गरेर हामी जान्छौँ भनेर अवसरको खोजी गरेर केही व्यक्तिहरू अहिले जमजमाइरहेको अवस्था छ। तर त्यो व्यक्ति, त्यो समूह अझ अति कथित रूपमा भन्नुपर्दा त अझ स्वतन्त्र भनेर आफूलाई भन्नेहरू कतिको स्वतन्त्र छन्, उनीहरूलाई हुन त यसरी आलोचना गर्न पाइँदैन। फेरि अर्को सामाजिक फाँसीवाद लाग्छ त्यहाँ फेरि होइन। अनि यो बिग्रिएको राजनीतिलाई प्रतिस्थापन गर्छु भन्ने अर्कोलाई पनि त कसीमा त घोट्नु पर्यो होइन त। ऊ पनि कस्तो छ हेर्नु पर्यो। दुवैतिर यो बिग्रिएको त बिग्रिहाल्यो, ल अब यो आफै सच्चियो भने सच्चियो, होइन भने अर्कोले प्रतिस्थापन गर्ने होला। प्रतिस्थापन गर्ने भनेर आउनेहरू पनि कस्ता छन् त भन्दा हेर्दा आशा लाग्दा छैनन्, देखिँदैनन्। हेर्नुहोस् यस्तोमै भइरहेछ क्या, यो के भयो? अब यो स्वतन्त्रहरूको चाहिँ एउटा यसो भयो कि यसपालिको यो स्वतन्त्र लहर भनौँ न, एक दुई ठुलो लहर त होइन, धेरै ठुलो लहर त म भन्दिनँ त्यसलाई। काठमाडौँमा चाहिँ सबभन्दा बढ्ता शिक्षित जागरुक चेतनायुक्त मान्छे बसेका सहर बजार होइन, सबै किसिमको मान्छे बसेका भन्दाखेरिमा त्यहाँका युवाहरूले चाहिँ एकफेर बालेनलाई चाहिँ नि ल्याउँ भनेर उनीहरूले गरे र त्यो चाहिँ नि सफल पनि भयो। उनी आए, अब उनको काम हेर्नै बाँकी छ है। र अन्यत्रको स्वतन्त्र भने त अब एउटा धरानको बाहेक साँच्चीकै स्वतन्त्र होइनन् तिनीहरू पार्टीबाट टिकट नपाएर स्वतन्त्र उठेर जितेका हुन्। र वास्तवमा चाहिँ दलबाट स्वतन्त्र भएर स्थानीय निर्वाचनमा चाहिँ त्यो स्वतन्त्रहरूको धेरै भूमिका हुन सक्थ्यो। किनभने त्यहाँ त व्यक्तिलाई हेरेर भोट दिने हो नि, जसले काम गर्छ, जो त्यहाँको जनतासँग भिजेको छ तलैदेखि होइन, त्यस्तो मान्छेलाई दिने हो। अब सङ्घ र प्रदेशमा चाहिँ नि स्वतन्त्र जिताएर केही मान्छे त स्वतन्त्र जिताएर त्यहाँ राम्रो मान्छे पर्यो भने तिनीहरूले विवेक बोल्छन्। तिनीहरूले संसदमा सबभन्दा पार्टीले भन्न नसक्ने, पार्टीको त हुइप लाग्छ, अनुशासनमा दण्डित हुन्छ अनुशासन कारबाहीमा, त्यो नगरिकन सबै पक्षको चाहिँ नि नराम्रो कुरालाई नराम्रो भन्न सक्ने, देशलाई चाहिँ नि एउटा विवेकयुक्त कुरा चाहिँ दिन सक्ने चाहिँ मान्छे चाहिँ आउनुपर्छ। दुई चारजना हिन्दुस्तानमा पनि आएका छन्, त्यस्तो आएका थिए र हामीहरूले देखेका थियौँ। तिनीहरूको रोल त्यति मात्रै हो, तिनीहरूको सरकार बनाउने, सरकार ढाल्ने, त्यो हाम्रो त संसदीय व्यवस्था हो नि, दलीय व्यवस्था हो नि। सङ्घीय प्रतिनिधि सभा अथवा प्रदेश सभा त नीति निर्माण गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, त्यहाँ र सरकार पनि बनाउने नयाँ आयाम र नयाँ परिकल्पना दिन सक्लान्, केही हदसम्म घच्याउन सक्लान् है। अब हुन त कानुन बनाउने कुरामा नि बहुमत चाहियो, 2/3 चाहियो, एउटा खालको प्रक्रिया हुनसक्छ। तथापि त्यहाँ एउटा हुडिल ल्याउने भनौँ न, भित्रबाट गएर एउटा सकारात्मक बौद्धिक इनपुट दिने, स्वतन्त्र इनपुट दिने मान्छे त्यहाँ भएको राम्रो सक्छ। तर उनीहरूले सरकार बनाउने, देशलाई दिशानिर्देश गर्ने, दलहरूको विकल्प हुने भन्ने कुरो चाहिँ त्यो अहिले सम्भव छैन। हाम्रो दलीय व्यवस्था हो कि संसदीय व्यवस्था हो कि। अब भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर त्यो व्यक्ति उठ्ने भइदिएदेखि है, त्यसमा पनि दलको भूमिका हुन्छ। किन दलको गाउँ सङ्गठन छन्, उनीहरूको मद्दत नभइकन त कोही राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्रीमा चाहिँ निर्वाचित हुन सक्दैन। तैपनि कोही क्यारिस्मेटिक मान्छे आयो, एकदम पपुलर मान्छे आयो भने उसले जित्न सक्ला। त्यस्तो व्यवस्था यो हाम्रो होइन, प्रत्यक्ष निर्वाचित व्यवस्था होइन, संसदीय व्यवस्था हो। त्यस कारणले अहिले यहाँ स्वतन्त्र आउने भनेको त्यो घचघच्याउने, त्यो एउटा संसदमा पनि गएर अन्यत्र पनि गएर एउटा राष्ट्रको विवेक बोल्ने मान्छे आउने मात्रै हो। त्यसले सरकार बनाउने, आफै नीति नियममा हस्तक्षेप गर्ने, आफै नीति नियम बनाउने चाहिँ होइन। तर धेरै हदसम्म उसले
त्यो स्थिति सुधार्न सक्छ, प्रेसर दिन सक्छ, दबावको काम गर्न सक्छ। त्यो सम्भावना केही हदसम्म देखिन्छ अब पछि कस्तो आउँछन्, अब यही रवि लामिछानेहरूले अब कसो गर्लान् त्यो पछि हेर्नै बाँकी छ। तथापि अहिले त सङ्केत देखिया छ नि त है, मुख्यतः सङ्घीय अहिले सङ्घीय प्रतिनिधि सभा, प्रदेश सभा त्यहाँ हुने भनेको त नीतिका कुरा हुनुपर्ने हो, कानुन बनाउनलाई त्यसको सैद्धान्तिक ढाँचामा कुराकानी गर्नुपर्ने हो होइन। कुनै राजनीतिक दलले लिएको नीति सिद्धान्त त्यो पार्टीको आइडियोलोजी भन्छौँ नि, त्यसको आलोकमा हाम्रो आर्थिक नीति यो हुन्छ, हाम्रो अर्थ राजनीति यो ढङ्गबाट बढ्छ, हाम्रा सामाजिक आयामहरूलाई हामी यो ढङ्गबाट सम्बोधन गर्छौँ भनेर कार्यक्रमहरू आउने हो, नीति निर्माण गर्नुपर्ने हो, त्यो ढङ्गबाट बहस हुनुपर्ने हो यो सङ्घीय प्रतिनिधि सभा र यो प्रदेश सभाको निर्वाचनको अगाडि सम्मुखमा। त्यो बहस काहीँ सुन्नै पाइँदैन के। यहाँ त धेरैमा धेरै ल गठबन्धन हाम्रो बन्ने हो, हाम्रो यति हिजो अङ्क गणित छ, हामी यति सिट पायौँ भने गठबन्धन गर्छौँ, होइन भने गर्दैनौँ, यतिमा मात्रै सीमित भयो हाम्रो चुनावी राजनीति। हो त त्यही हुनुपर्ने इस्युमा, मुद्दामा बहस हुनुपर्ने, मुद्दामा चाहिँ नि स्वस्थ बहस हुनुपर्ने र त्यसबाट एउटा त्यो एउटा चाहिँ भनौँ न फिल्टर भएर एउटा निख्रिएर एउटा चाहिँ हामी एउटा कन्क्लुजनमा पुग्छौँ, देशले त्यसलाई अपनाउँछ, हुनुपर्ने त्यो हो। तर जहिले पनि के छ भनेदेखि चाहिँ नि या आफ्नो व्यक्तिगत या आफ्नो दलीय, धेरै जसो दलीय गुटगत कुरा नै चाहिँ नि तपाईँको यही टक प्रोग्राममा गयो भनेदेखि पनि दुईजना बस्यो भनेदेखि त्यो दुईटा पार्टीको भयो भने त्यहाँ तपाईँको त्यो मुद्दामा बहस भयो भने त त्यस्तो गर्नै पर्दैन नि, स्वस्थ बहस भयो त अहिले त्यो गर्नै पर्दैन नि, ती पिटापिट होला जस्तो चाहिँ देखिएका छन् कि। त्यो चाहिँ उहाँहरू चाहिँ खालि आफ्नो दलको, आफ्नो यो दलीय राजनीतिको चाहिँ नि साह्रै दुरुपयोग भएको स्थिति छ कि। यो अस्वस्थ राजनीतिक वातावरणले लोकतन्त्रको स्वास्थ्य बिगार्छ। लोकतन्त्रप्रति मान्छेलाई वितृष्णा यसैले उत्पन्न गराउँछ नि। लोकतन्त्र संसारको सबभन्दा सुन्दरतम उत्कृष्ट व्यवस्था हो, तर यसको कार्यान्वयन यस्तो किसिमको चाहिँ नि मानिसहरूको हातमा बन्धक भयो भनेदेखि यसलाई मान्छेमा अहिले जुन चरम निराशा वितृष्णा उत्पन्न भएको छ लोकतन्त्रप्रति, यो त यही पात्रहरू, यही मानिसहरूको कारणले गरेर हो नि त। यो खतरा त्यहाँ छ कि। हुन्छ ल, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग। ल अब लोकतन्त्रमाथि खतरा पर्यो है, पश्चगामीहरूले यसो गर्यो उसो गर्यो भन्ने सुन्न पाइन्छ के। तर हाम्रा प्रश्नहरूले, नागरिक समाजको खबरदारी र निगरानीले लोकतन्त्रलाई बलियो बनाउँछ। हामीलाई त के लाग्छ भने बलिया प्रश्नहरूले, तिखा प्रश्नहरूले, उनीहरूलाई सत्तालाई मन नपर्ने प्रश्नहरूले लोकतन्त्रलाई बलियो बनाउँछ। हामीलाई चाहिँ त्यो लाग्छ, अन्तर्राष्ट्रिय अभ्यासले नै यही भन्छ है। तथापि उनीहरू के बुझ्छन् भने नि, उनीहरूले गरेका, हामी चाहिँ के बुझ्छौँ भने उनीहरूले गरेका यी हरकतहरू आसन्न निर्वाचनमा जनता कहीँ पनि नदेखिने, जनताका दुःखमा कुरै नगर्ने, राष्ट्रका समस्यामा वास्तै नगर्ने चाहिँ लोकतन्त्रलाई खतरामा पार्ने मात्र होइन, राष्ट्रलाई खतरा पार्ने हो, जनतामाथिको अपराध हो भन्छौँ हामी त यो। तर यसो भन्यो भने त्यो लोकतन्त्रका हामी मसिया भन्नेहरूलाई मन पर्दैन फेरि। यदि लोकतन्त्रलाई खतरा छ कसैमाथि भने यिनीहरूबाटै खतरा छ क्या। हो यो कुरा त हामी भनिरहेका छौँ। फेरि यो भन्यो भने चित्त बुझ्दैन फेरि उनीहरूलाई है। यस्तो परिस्थिति, यस्तो वातावरण बन्दै गइरहेको छ मुलुकमा। लोकतन्त्र अहिले म खतरा चाहिँ यिनीहरूले भने जस्तो कसैबाट नि देख्दिनँ। उनीहरूबाटै छ नि यदि खतरा छ भने। अघिल्लो पटक ओलीको सरकारले 2 पटक चाहिँ नि एउटा संसद विघटन गरे अब असंवैधानिक रूपले, र अदालतले 2 पटक चाहिँ त्यो पुनर्स्थापन गर्यो। र त्यो बाहेक चाहिँ अहिले चाहिँ के भन्दैन, मान्छेले जहिले पनि त्यो 17 सालको कुरा गर्छन्, 17 सालको र अहिलेको वस्तुस्थिति फरक छ। अहिले चाहिँ के भन्दैन चाहिँ त्यस्तो कु गर्ने न पात्र छन्, न संरचना छ, हैन कु त यिनीहरूले गरिरहेछन् हैन लोकतन्त्रमा। तर चाहिँ के भने लोकतन्त्र प्रति वितृष्णा जगाउने र मान्छेलाई निराश बनाउने काम चाहिँ यिनीहरूकै पर्फर्मेन्स गरिरहेछ। पात्र यही, पर्फर्मेन्स यही, प्रवृत्ति यही। अब यो प्रवृत्ति यो पात्र नफेरि हुन्जेल, यिनीहरूको पर्फर्मेन्स नसुध्री हुन्जेल, सुध्रिनु त कुरो छैन। जो मान्छेले 70 वर्ष वर्षसम्म सुध्रिएन त्यो कसरी अहिले अन्तिम जीवनको अन्तिम चरणमा लागेको भए त जाने 62-63 को आन्दोलन वरिपरि सुध्रिन्छौँ हामी बिग्रेछौँ जनता समक्ष लम्पसार परेर माफी मागेका थिए नि त देखिहाल्नु भयो। त्यसपछि अहिले हेर्नु त अहिले चरम विकृति त्यो 62-63 भन्दा अगाडि भन्दा पनि अहिले चाहिँ चरम विकृति देखिएको छ कि यिनीहरूको। यो अहिले भन्नुस् न अब यो गठबन्धन नै भन्नुस् न एक किसिमले चाहिँ नि यो सिद्धान्त नमिल्ने पार्टीहरु निर्वाचन पूर्वको गठबन्धन हैन। अब दुईटै पछिको कुरा यो चाहिँ नि केवल सत्ताको लागि
सत्तामा हामी पुगौँ अर्को पक्ष नपुगोस् भनेर गरिएको न सिद्धान्त न कार्यक्रम न पृष्ठभूमि न चरित्र न जनाधार न मताधार न वर्गीय आधार केही पनि नमिल्ने पार्टीहरू बिच एउटा अनहोली एलायन्स हो भने अर्कोतिर को हुनुहुन्छ त ओलीजी हुनुहुन्छ जसले चाहिँ नि के भने आफूलाई 2/3 बहुमत भएर त्यत्रो चाहिँ हुँदाखेरिमा उहाँले राम्रो काम गर्न नसकेर पार्टीलाई अर्डरमा राख्न नसकेर आफ्नो हाउसलाई अर्डरमा राख्न नसकेर पार्टी पनि फुट्यो हगि र आफू पनि सरकारबाट हट्नु पर्यो गफभन्दा कामभन्दा कुरा धेरै गर्नुभयो हगि त्यसकारणले चाहिँ के भनेदेखि चाहिँ नि यो उहाँहरूकै कमजोरीले लोकतन्त्र यदि चाहिँ सङ्कटमा परेको छ अथवा पर्दैछ पर्नेवाला छ भने उहाँहरूकै कमजोरी हुन्छ यहाँ कोही पात्र कोही जङ्गबहादुर कोही आर्मी आएर अथवा चाहिँ नि कोही प्रतिगामी आएर कोही विदेशी शक्ति आएर हुनेवाला होइन यो विदेशी शक्तिलाई धेरै देखाउँछन् अब यो विदेशी शक्तिले पनि चलखेल कति बेला गर्छ भने तपाईँ भित्र कमजोर हुनुहुन्छ आन्तरिक रूपमा चाहिँ डिभाइडेड हुनुहुन्छ विभाजित हुनुहुन्छ झगडारत हुनुहुन्छ अघि एकले अर्काको पोल लाउन कुदेर पुग्नुहुन्छ कहिले कता विदेशसँग सहयोग माग्नुहुन्छ आफ्नो सत्ताको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि भने उसले खेल्छ हामी यहाँ एक छौँ भन्यो भने कसरी खेल्छ खेल्दैन त्यो खेल्नै सक्दैन नि अहिलेको दुनियाँमा त्यस्तो कहीँ हुन्छ मिलिटरी ल्याएर गराउँथ्यो होइन त्यो उनीहरूले पनि होइन त्यसकारणले यो उहाँहरूकै कारणले लोकतन्त्र खतरामा यहाँलाई के लाग्छ यो अहिलेको सत्ताको रुट गठबन्धनको जुन चुनावी गठबन्धनमा अहिले जे भइराखेको छ नि यो चाहिँ लोकतन्त्रको मर्मको खिलाफमा छ यहाँलाई त्यो लाग्यो अब गठबन्धनमा टिकटको कुरालाई लिएर तपाईँले भने हो भनेदेखि अब म चाहिँ त्यसमा चाहिँ स्वाभाविक मान्छु अहिलेको उहाँहरू सबैले आफूले बढी दाबी गर्ने यो हामीले चाहिँ तरकारी किन्न जाने मोलमोलाई गर्छौँ नि होइन कति रुपियाँ किलोको यो भन्यो भने 80 रुपियाँ किलो गोलमेडा भन्यो भने 40मा देऊ न भन्यो अनि लास्टमा गएर 60 55 सैद्धान्तिक हिसाबले चाहिँ यो चुनाव पूर्वको गठबन्धन कस्तो हो यसो छ यो चुनाव चाहिँ अस्ति स्थानीय निर्वाचनमा पनि एक किसिमले अब कतिपय ठाउँमा आफै उहाँहरू स्वस्थ के मित्रवत प्रतिस्पर्धा गर्नुभयो त्यसो भन्नुहुन्छ नि उहाँहरू त्यो भए तापनि स्थानीय चुनावमा त्यो सफलै भयो र ओलीको उहाँहरूलाई चाहिँ अहिले पनि ठुलो एउटा चुनौती भए त्रास जे भनौँ त्यो छँदैछ र ओलीले पनि आफूले त्यत्रो गल्ती गरेपछि अब यो नगरौँ भन्ने भन्दा पनि फेरि त्यस्तै कुरो भन्दै हिँड्नु भएको छ है उहाँको बोली उहाँको काम कारबाहीले के देखिन्छ भने उहाँ पनि सुध्रिनेवाला हुनुहुन्न त्यसकारणले चाहिँ यो के भनेदेखि यो सिटका विषयमा अलिकति बार्गेन गरेर हायर आफूले माग्ने पछि कुराकानी हुँदाखेरिमा उ गर्ने भने यति अझ ठिकै छ उहाँहरूले फर्मुला बनाउनु भएको छ त्यो के भनेदेखि पहिले जितेको ठाउँमा जितेकैलाई दिने र त्यसपछि चाहिँ नि एमाले जितेको ठाउँमा सबैको स्ट्रेन्थ हेरेर अस्तिको स्थानीय चुनाव लगायत 74 सालको चुनावको चाहिँ नि नतिजा हेरेर त्यो आधारमा सिट बाँडफाँड गर्ने र सहमतिमा पुग्ने र त्यसो गरेर चाहिँ कतिपय ठाउँमा महत्त्वपूर्ण नेताहरूको व्यवस्थापन हुँदैन महत्त्वपूर्ण नेताहरूले टिकटै पाउँदैनन् है जस्तो एउटा उदाहरण किसान श्रेष्ठले जितेको छ तर अब किसान श्रेष्ठ भन्दा चाहिँ नि यो नेताको राष्ट्रिय नेताको हिसाबले चाहिँ रामचन्द्र पौडेलले ल्याउनु पर्ने हुन्छ तनहुमा त्यहाँ भन्दाखेरिमा अब यसको लागि चाहिँ अलिकति के उ गर्ने भनेको छ अब अलिकति त्यसमा कतिको उहाँहरू लचिलो हुन सक्नुहुन्छ कतिको हुन सक्नुहुन्छ भोलि गठबन्धन टिक्ने नटिक्ने अथवा गठबन्धन सफल हुने नहुने त्यसैमा भर पर्छ यति हदसम्म ठिकै छ अब यसलाई नराम्रो भन्ने कुरो केही छैन जब चुनाव पूर्वको गठबन्धन चाहिँ किन भएको भनेदेखि यो एउटा ओलीजी यसको फ्याक्टर हो अर्को चाहिँ अस्तिको चुनाव पूर्व गठबन्धन सफल भएर हो स्थानीय तहमा त त्यो गठबन्धन र उहाँहरूले त्यसपछि फेरि सरकार पनि यही गठबन्धनले बनाउने भने हुनाले चुनावको मात्रै गठबन्धन होइन सरकार पनि यही समय केही समयलाई बनाउने भने हुनाले उहाँहरूको त अझ 5 वर्ष जाने पालो पालो प्रधानमन्त्री गर्ने कुरा आइरहेछ त्यसकारणले यो चाहिँ स्वाभाविकै हो राजनीतिक कोर्स चाहिँ यो यस्तो हुनु स्वाभाविकै हो सरसर्ती हेर्दा औपचारिक ढङ्गबाट होला तर सङ्घीय प्रतिनिधि सभा भनेको केवल सरकार उत्पादनको थलो मात्रै होइन उहाँहरूले त्यति नै बुझ्नु भएको छ त्यो त त्यति नै बुझ्नु एउटा सामान्य कर्म त्यो त दुवै पक्षले त्यति नै बुझ्नु भएको छ त्यति नै का लागि मर्यादा त्यही त सङ्घीय प्रतिनिधि सभा भनेको त समग्र राष्ट्रलाई अब कतातिर दिशानिर्देश गर्ने भन्ने कुरा सैद्धान्तिक कोणबाट होइन राजनीतिक दलले लिएको त्यो पार्टीको आइडियोलोजी उसको सिद्धान्त उसको नीतिको आलोकमा यो देशको अर्थ राजनीतिलाई हामी यसरी अगाडि बढाउँछौँ भन्ने ठाउँ हो नि त त्यो त होइन त्यहाँ समाजवाद होला कि कल्याणकारी राज्य व्यवस्था हो कि अथवा उनीहरूले भने त साम्यवाद चाहिए हो कि अथवा सामाजिक लोकतन्त्र हो कि के हो क्या त्यो कुरालाई कार्यान्वयन गर्ने ठाउँ हो नि त आफूलाई प्रजातान्त्रिक लोकतन्त्रवादी भन्ने प्रजातान्त्रिक समाजवादी भन्ने होइन र आफूलाई साम्यवादी भन्ने त्यो कार्यक्रममा पटक्कै कुराकानी नगरिकन क्या त्यो सिद्धान्तमा पटक्कै कुराकानी नगरिकन
ओलीजी अथवा कसैलाई देखाएर मात्रै गठबन्धन गर्छन् भने सैद्धान्तिक कोणबाट यो सही हुन सक्छ भने मुलुकलाई कता लान्छ भोलि एक ठाउँमा आइसकेपछि सरकार बनाइसकेपछि गर्ने के त? म त यो वादको कुरामा चाहिँ यो सधैँ यो वादको चाहिँ ज्यादै बहस भयो, वादको कुरा चाहिने नचाहिने यो अनुत्पादक बहसमा हामी खेर गयौँ, धेरै दशक हामीले बितायौँ भन्छु है। म त वादको कुरा नि भन्दिनँ, उहाँहरूले गर्नुपर्ने चाहिँ के थियो भनेदेखि राष्ट्रका मुद्दाहरूलाई हो त्यही नै जोडी अन्तत जोडिने त हो। कुनै वाद भन्दा पनि वाद नभनौ यो मुलुकको अर्थराजनीति कस्तो बन्छ भन्ने कुरामा उनीहरुको दृष्टिकोण एक ठाउँमा आएको हो त। यसो गर्छु त्यो आएको छैन। अनि कसरी गठबन्धन गर्नुपर्ने त्यो हो। अब गठबन्धन अहिले के भएको छ भनेदेखि चाहिँ हामी ओलीले प्रतिगमन गर्यो, हामी अग्रगामी हौँ, संविधान खतम गर्न लागेको थियो, लोकतन्त्रको रक्षा गर्न, र यो चाहिँ के भनेदेखि चाहिँ नि धर्मनिरपेक्षता के हो, सङ्घीयता सब खतम गर्न लागेको थियो, हामी यो बचाउँछौँ भन्ने नारा दिएर उहाँहरू आउनु भएको छ। अब यसमा पनि अब दम छैन। अब यो भन्ने बेला भने चाहिँ कहिले भने त्यो 62, 63, 64, 65 को बेला हो। अहिले धर्मनिरपेक्षता भएर के नापिया छ। अनि तपाईँको चाहिँ नि त्यो के भन्छ सङ्घीयतालाई त मान्छेलाई त्यति बेला सङ्घीयताको पक्षमा भएका मान्छे पनि अहिले राष्ट्रमा जनमत सङ्ग्रह गराउने हो भने सङ्घीयताको पक्षमा लाग्ने मान्छे तपाईँले 10% भन्दा बढी भेट्नुहुन्न। यो शैलीको सङ्घीयता किन चाहियो जनतालाई? यो प्रादेशिक शासक मात्रै थप्ने शैली सङ्घीयता, प्रशासन मात्रै थप्ने प्रादेशिक संरचनाको सङ्घीयता भनेको त हो स्थानीय निकायलाई बलियो बनाउनुपर्छ, साधन स्रोत सम्पन्न बनाउनुपर्छ, उसलाई अधिकार दिनुपर्छ, त्यति भए पुग्छ। स्थानीय स्वायत्त शासनको ऐन लिएर आएर विकेन्द्रीकरणको सिद्धान्तमा उनीहरूलाई इम्पावर गर्नुपर्छ। तर यो प्रदेश संरचना भनेको चाहिँ साँच्ची भन्ने हो भनेदेखि यो चाहिँ नि राजनैतिक वर्ग जो सङ्घमा अटाउँदैनन्, जो स्थानीय निर्वाचनमा अटाउँदैनन्, स्थानीय उसमा अटाउँदैनन्, निकायमा जो सङ्घमा अटाउँदैनन्, केन्द्रमा, त्यस्ता वर्गलाई रोजगारी दिने, व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने र खर्च बढाउने काम बाहेक के पनि भएको छैन। यसको उपयोगितै छैन। र यिनीहरूका पर्फर्मेन्स पनि हेर्नु न लास्ट 5 इयर्सको के गतिलो काम कुनै 7वटा प्रदेश मध्ये कसैले गरेछ? उपयुक्त हुन्थ्यो। त्यहाँ पनि प्रदेश सभा मात्र त्यहाँको सरकार जन्माउने थलो बनाए, त्यहाँको प्रदेश सभा जनताका दुःख सुन्ने थलो भएको भए होइन। यहाँको जे छ त्यही स्थिति त्यहाँ रिफ्लेक्ट भएको छ नि होइन। अब यहाँ सरकार चेन्ज भयो भने उहाँ पनि भइहाल्ने, त्यस्तो पनि हुन्छ र? यस्तो राजनीति देख्न, सुन्न, हेर्न यो जनता किन अभिशप्त छन्? म त्यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग। ल, यस्तै राजनीति हेर्न, सुन्न, होइन, देख्न, अनुभव गर्न नेपाली जनता किन अभिशप्त छन्? तपाईँ त राजनीतिलाई मसिनो ढङ्गबाट हेर्नुहुन्छ, लेख्नु पनि हुन्छ पत्र पत्रिकामा होइन। यो मान्छेलाई के लाग्यो नि यो विकृति, राजनीतिको विकृति हेर्दा होइन राजनीति भनेको यस्तै हो कि भनेर सामान्यकरण गर्न थाले, स्वीकार गर्न थाले। क्या त्यस्तो त होइन। यो नेपाली जनताको के अभिशाप हो त? यस्तै राजनीति हेरिरहनु पर्ने, स्वीकार्नु पर्ने, यस्तो नि हुन्छ? वास्तवमा जनताले चाहिँ के भनेदेखि 46 सालमा फर्कौँ यो प्रश्नको जवाफ दिँदाखेरिमा 30 वर्षको पञ्चायती रुलपछि है जनताले एउटा चाहिँ परिवर्तन चाहना गरे र त्यसमा देशको सबभन्दा पुरानो पाको प्रजातन्त्रका लागि चाहिँ ठुलो त्याग तपस्या गरेको, दुःख पाएको, सङ्घर्ष गरेको पार्टीलाई बहुमत दिए है। र त्यसपछि नयाँ ऊर्जावान, नयाँ चाहिँ जोस लिएर आएको अर्को पार्टीलाई, सङ्गठनमा चुस्त कार्यकर्ताहरू चाहिँ एकदम समर्पित भएको अर्को पार्टीलाई तिमीलाई अहिले बेला भएको छैन, अलि दिन प्रतिपक्षमा बस, अलिकति परिपक्व हो, त्यसपछि अर्को दुई चारवटा चुनावपछि तिम्रो पनि पालो आउँछ। एकदम राम्रो देखाएको थिएँ नि, त्यसलाई बिगारे। अब विकृतिको सुरुवात त त्यहीँदेखि भयो। त्यसपछि माओवादी जन्मियो, त्यसपछि त्यो माओवादीलाई दरबारले पनि खेलायो, दलहरूले पनि खेलाए, गिरिजाप्रसादले पनि खेलाए, शेरबहादुरले पनि खेलाए, अब माधव नेपालदेखि वामदेवसम्म सबैले खेलाए। र माओवादीको स्कर्सबाट अब त्यो 62-63 को विषयमा चाहिँ मेरो त्यत्तिकै पोजिटिभ राय छैन, अहिले त्यतातिर नजाउँ। अब त्यति बेला चाहिँ के भन्दा राजाको पनि एउटा चाहिँ मूर्खता थियो। त्यो 17 सालको कदम उहाँले दोहोऱ्याउन चाहनुभयो, जति बेला जुन कि समय घर्किसकेको थियो, त्यो हुनेवाला थिएन। र त्यसपछि चाहिँ के भनेदेखि उहाँको चाहिँ नि त्यो दुस्साहस र सबैलाई अघि भएर शत्रु बनाउने के। तपाईँले माओवादीलाई त्यो राजाले 61 साल माघ 19 गते चाहिँ नि सैन्य बलको उसमा आफ्नो हातमा सत्ता लिँदाखेरिमा धेरै मान्छेले यहाँ दीपावली गरेका थिए टिभीमा त्यो समाचार हेरेर। तर
त्यही मान्छे भोलि जुलुस पनि गए। हुन त त्यो जुलुस चाहिँ नि काङ्ग्रेसको नाममा त्यो स्याउला बोकेका माओवादीहरूले लिड गरेका थिए, जनता थिए, नभएका होइनन्। त्यो किन गरेको भनेदेखि चाहिँ नि उहाँले कस्तो गर्नु भने माओवादीलाई सिद्ध्याउँछु भनेर चाहिँ उहाँ आउनुभयो, सेना मेरो हो म चलाउँछु भनेर, त्यो पनि गलत सोचाइ हो। निर्वाचित सरकारलाई चाहिँ सेना परिचालन गर्नु नदिने, म चाहिँ त्यो सेना लाएर माओवादी ठिक गर्छु, अब मेरै हातमा आइहाल्यो, माओवादी ठिक गरेपछि त म पपुलर हुन्छु, आइहाल्यो भनेर गर्नुभयो। तर सबैलाई शत्रु बनाउनु भयो, काङ्ग्रेसलाई पनि शत्रु बनाउनु भयो, एमालेलाई पनि शत्रु बनाउनु भयो, माओवादी त शत्रु छँदै थियो, छिमेकीलाई पनि शत्रु बनाउनु भयो, सात समुद्र पारीका शक्तिहरूलाई पनि शत्रु बनाउनु भयो। सबैलाई शत्रु बनाएर युद्धमा त तपाईँले पछाडि रिइन्फोर्समेन्ट चाहिन्छ, पछाडि दायाँ बायाँ रिइन्फोर्समेन्ट चाहिन्छ, यता पनि शत्रु पछाडि पनि शत्रु गरेर अगाडि हान्न गयो भने त आफैलाई हानिहाल्थ्यो नि। त्यो भएको त्यही हो। त भन्दाखेरिमा यसपछि एकपछि अर्को सबै राजनैतिक शक्ति फेल हुँदै गएपछि जुन दलहरू अहिलेसम्म सर्भाइभ गरेर आइराखेका छन्, यिनीहरूले चाहिँ नि देश बनाउने बागडोर आफ्नो हातमा लिनुपर्ने। नराम्रो कुरो चाहिँ के हो भने यिनीहरू सबै सत्ता स्वार्थमा खत्तम भएर यिनीहरू सत्ताको पदको पैसाको पछाडि कुद्ने राजनीतिज्ञ भए र देशको राजनीति बिग्रेर यसरी गएको हो। यिनीहरू नसुध्रिएछन्, दल र नेताहरू नसुध्रिएछन्, यो सुध्रिनेवाला छ। आफै कहाँ सुध्रिन्छन् त उनीहरू? अब हामीले खबरदारी सुधार्ने हो नि त, हामीले खबरदारी निगरानीले सुध्रिने हो, खबरदारीले सुध्रिने हो, यस्तै आवाजको निर्वाचनपछि सुध्रिने, अनि मतपत्रले सुध्रिने हो। अनि खै त अब अहिले त काठमाडौँमा पनि मतपत्रले त दुईटा ठुल्ठुला पार्टी त लडे नि, चित खाए नि त, होइन? बालन शाहको हैसियत थियो र काङ्ग्रेसको उम्मेदवार र चाहिँ नि एमालेको उम्मेदवारलाई हराउने, होइन? जनताले हराइदिए। त्यस कारणले यस्तो सन्देशहरूबाट यो जे सन्देश गएको छ त्यो उहाँहरूले बुझ्नुहुन्छ होला। अब त्यस कारणले अब आन्तरिक लोकतन्त्र छ भनेदेखि ती भित्रबाट नै आवाज उठेको हुनुपर्छ, हगि र है भन्ने। अब होइन दासै दास लिएर आएको छ, थपडी बजाउने कार्यकर्ता ल्याएको छ भनेदेखि त त्यो भएको छ, त्यो उठाएको छैन। हिजो के अस्ति म ओलीजीले उसलाई गाली गरेर हेरिरहेको थिएँ, के अरे त्यो के भन्छ, कुनै स्वतन्त्र उम्मेदवारलाई गाली गर्दै हुनुहुन्थ्यो। अब त्यो गर्ने कुरा हो र त्यो नेताले अरू के गर्ने त, कामै छैन, आफू चाहिँ गतिलो गर्न नसक्ने। अब त्यो स्वतन्त्रलाई आउनु दिउ न। उहाँले राजनेता भनेर उहाँका कार्यकर्ता त्यो अरिङ्गाल बारुलाहरूले के भन्छन् नि, त्यो राजनेता हुने मान्छेले त स्वतन्त्रहरू पनि आउन्, उनीहरूबाट नयाँ हामीले चाहिँ जोस पाउँछौँ, उनीहरूबाट नयाँ विचार सञ्चार हुन्छ, त्यसलाई कदर गर्छौँ, मेरो शुभकामना छ हो भन्दै आयो के जान्थ्यो, मुखको बाउ के जान्दैन थियो। त्यसमा बोल्न आवश्यकै छैन नि, आफ्नो प्रतिस्पर्धामा आफूमा आइरहेका छन्। जनताले जे गर्छ त्यो स्वीकार गरौँ, स्वतन्त्र उसको सामान्य लोकतान्त्रिक चिन्तन र संस्कार पनि नभएको अभिव्यक्ति हो त्यो त। अनि फेरि त्यो प्रतिस्पर्धी नै होइन नि, उहाँले नेपाली काङ्ग्रेसको आलोचना गरे त ठिक छ, तर उहाँले त्यो स्वतन्त्रको आलोचना किन गर्नुपर्ने? अब अरू काम नभएपछि त्यसै गर्ने त हो नि, त्यो त आफ्नो महत्त्वपूर्ण काम जनताको नेताको स्तरदेखि। हेर्नुहोस् न, हामी यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता अथवा समग्रमा भन्नु पर्ने हो भने सहभागितामूलक लोकतन्त्र भने हो नि त हामी। त्यो भनेको तपाईँको पनि सहभागिता, मेरो पनि सहभागिता, हामी सबैको सहभागिता हुन्छ यो लोकतन्त्रमा भने, होइन? पद भए पनि नभए पनि, जनप्रतिनिधि कोही भए पनि नभए पनि, सामान्य जनताको पनि त्यहाँ केही न केही सहभागिता हुन्छ भने हो नि त यो लोकतन्त्रलाई, होइन? हामी यहाँबाट बोलेर सहभागिता जनाउँला, होइन? तपाईँ लेखेर सहभागिता जनाइरहनु भएको थियो, आज मैले बोलाएँ, यसरी बोल्नुहुन्छ तपाईँ। तथापि यो सहभागितामूलक लोकतन्त्रको खै त भने यो खालको राम्रो परिणाम निस्किराखे कहाँनिर चुक्यो? मानिदिउँ तपाईँले अघि भन्नुभयो, ओलीजीले यसो बोल्नुभयो, त्यो बोलेको परिणाम उहाँले भोग्ने बनाउनु पर्ने हो नि त, होइन? आलोचना गरेर हुन्छ कि, प्रश्न गरेर हुन्छ कि, निर्वाचनबाट मतबाट हुन्छ कि, होइन? त्यो खालको परिस्थिति नै भएन क्या। के ठालुहरूले सत्ता कब्जा गर्ने, निरन्तर त्यो ठालुले त्यो ठालुवाद नै हाबी बनाउने र यसलाई लोकतन्त्र भन्न बाध्य बनाउने जनतालाई। यो खालको गिरोहतन्त्र, यो खालको ठालुतन्त्र, यो खालको सामाजिक फाँसीवाद छ। हेर्नुहोस् त, कुनै लोकप्रिय भन्ने व्यक्तिलाई अलिकता उसको बारेमा अलिकता मात्रै आलोचना कसैले गरोस्, त्यहाँ अरिङ्गालको गोलो खनिहाल्छ। यस्तो पनि लोकतन्त्र हुन्छ? अनि यस्तो पनि लोकतन्त्रको स्वास्थ्यलाई राम्रो बनाउँछ भन्नुहोस् त? अब यसमा यसो छ कि यो खास चाहिँ पब्लिक स्फेयर जुन भन्छौँ नि हामी, मिडिया, तपाईँ हामी जस्तो लेख्ने मान्छे, सिभिल सोसाइटी ग्रुप विभिन्न किसिमका, होइन? यो पब्लिक स्फेयरमा पनि एक त दलहरूको पेनिट्रेसन छ, यी दल आबद्ध मानिस धेरै छन्, र अर्कोतिर चाहिँ के छ भने उनीहरू चाहिँ त्यो विवेकको कुरा गर्न सक्दैनन्, एउटा दलीय आबद्धताको लासमा लागिहाल्छन्, बाहिर। अब
पत्रकारमा चाहिँ पार्टी पक्षको सङ्गठन छ। अब त्योभन्दा बढ्ता अब त्यही एउटा कुरा काफी छ नि बुझ्नलाई। हाम्रो मिडियामा पनि समस्या छ, पब्लिक स्फेयरमा पनि समस्या छ, सिभिल सोसाइटी ग्रुपमा पनि समस्या छ, र अर्को पार्टीमा पनि कस्तो हो भनेदेखि तपाईँको पार्टीमा चाहिँ नि यो कार्यकर्ताहरू, मझौला स्तरका नेताहरू कसैले पनि हामी यसो गरौँ भनेर त्यहाँ अलिकति राजनैतिक चेतनायुक्त कुरा गर्ने, नेतृत्वलाई सुझाव दिने, मन नपर्ने कुरा पनि गर्ने, आलोचना गर्ने, पार्टीको भित्रै फोरममा, कुनै बाहिर आएर चाहिँ नि कुनै चाहिँ गाली गर्ने होइन, त्यसो गर्न सक्ने त्यो ऱ्याङ्क एन्ड फाइल त्यो पङ्क्ति देखिएन। किन यस्तो दुर्भाग्य? किनभने उहाँहरू सबै अहिले सत्तामुखी हुनुभयो। मैले अहिले मेरो सभापतिलाई, शेरबहादुरलाई मन नपर्ने कुरा, ओलीलाई मन नपर्ने कुरा, प्रचण्डलाई मन नपर्ने कुरा गरेँ भने मैले टिकट पाउँदिनँ, मैले केही पनि पाउँदिनँ। यो त राणा शासनको भारदारी सभाभन्दा के फरक भयो त हाम्रो राजनीतिक दलहरू हो। र दलहरूमा चाहिँ नि अब भन्नुहोस् न, त्यस्तो चाहिँ नि स्वतन्त्र चेत हुने अघि नेतृत्वलाई पनि खबरदारी गर्न सक्ने मान्छे नहुन्जेल न दलहरूमा आन्तरिक लोकतन्त्र छ, न बाहिर चाहिँ त्यो एउटा सशक्त नागरिक समाज त्यो हस्तक्षेप गर्न सक्ने, खबरदारी गर्न सकिन्छ। त्यसले गर्दाखेरिमा यत्र धेरै मिडिया छन्, सामाजिक सञ्जालबाट प्रत्येक दिन आफ्नो कुराहरू राखिराखेका छन् सामान्य नागरिकहरू। र वैकल्पिक शक्ति भनेर जुन चाहिँ अहिले यही कारणले गर्दा वैकल्पिक शक्ति भनेर आएकाहरूको पनि तिनीहरूको परीक्षित भए। तिनीहरूको एउटा बाबुराम देखिहाल्नु भयो आज वैकल्पिक शक्ति भनेर आएका फेरि माओवादीमा जाँदैछन् अघि। अब रविन्द्र मिश्रहरूको मैले भन्नै परेन अघि, उहाँको चाहिँ एउटा राजालाई फिर्ता ल्याउने मिसनको मात्रै ऊ भन्ने देखियो होइन, भन्न पाइन्छ गरे हुन्छ होइन, आफ्नो खेतीपाती गर्न पाइन्छ, लोकतन्त्रको सुन्दर पछि वैकल्पिक शक्ति पनि व्यवहारमा देखिनु पर्ने हो नि। विकल्प त वैकल्पिक शक्ति म हुँ भन्ने होइन क्या, राजनीतिको व्यवहारिक रूपमा पुष्टि गरिदिनु, मान्छेले वैकल्पिक गरेर भनिदिनु पर्यो नि आफैले म वैकल्पिक र स्वतन्त्र भएर आएको चाहिँ मान्छेहरूको पोलिटिकल अपिल त्यति देखिँदैन। जस्तो अब भन्नुहोस् न, भोलि बालेनले दल बनाउन सक्छन्, म त देख्दिनँ उनको अहिले काम गराइ पर्फर्मेन्स यताउति पब्लिकसँगको रिलेसनसिप हेर्दाखेरिमा त्यो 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 एकुमेन चाहिँ देखिन्छ। त्यो जनताको आक्रोशको एउटा प्रतिबिम्ब मात्रै हो यस्ता केही ठाउँमा आएका अपवादहरू। अहिलेको वैकल्पिक शक्ति हुने, वैकल्पिक हुने उहाँहरूको त्यो देखिँदैन। त्यो त होइन, जनतालाई चाहिएको भनेको के हो भने के यो खालको बिग्रेको राजनीतिको विकल्प चाहियो कि यो राजनीति सचिनु पर्यो के यसको निरन्तरता स्वीकार्य छैन। कुरो त्यति नै हो, के सचिनु पर्यो के विकल्प आउनु पर्यो। तर अब सिधा भन्नुपर्दा कसैलाई तितो लाग्ला, यो दुवै परिस्थिति छैन क्या। न त सचिन तयार छ, न त त्यस्तो खालको एउटा जबरजस्त विश्वसनीय विकल्प नै तयार छ। अब लोकतन्त्रमा त्यसरी लोकतन्त्रकै विकल्प त हुँदैन होइन। लोकतन्त्र विकल्प भनेको सुधारेको लोकतन्त्र हुन्छ नि। भित्रका एक्टरहरू जुन छन् उनीहरूलाई अघि मैले भने नि यही कारणले चाहिँ नि छ। तर अब भोलि भनौँ न पार्टीभित्र अब त्यहाँ पनि चेत भएका मान्छेहरू आउलान्। सधैँ यसपालि अस्ति पनि चुनाव हारेँ, आज पनि चुनाव हारेँ, मैले मुखै देखाउन सकिनँ, म चिया पसलमा गएँ नि गाली खानुपर्छ, जहाँ गएँ नि गाली खानुपर्छ भयो नि, भएपछि सुध्रेला नि। चेत भएका भनिएका व्यक्तिहरूको पनि हकीकत देखियो भने म दलभित्र नामै लिएर भनिदिउँ, माओवादीभित्र राम कार्की भन्ने चेत भएका भन्नेहरू थिए, उहाँ थिए घनश्याम भुषालजीहरू चेत भएको भन्नेहरू। अब उहाँहरूको नाम लिँदा होइन, उहाँहरू त फिलोसफर हो कि। उहाँहरूलाई म सम्मान गर्छु, उहाँहरूको विद्वत्ताप्रति सम्मान गर्दै मैले भने उहाँहरू फिलोसफर हो। पोलिटिसियनले फिलोसफर भएर चल्दैन। जनतालाई काम नलाग्ने त्यस्तो फिलोसफीलाई हामी किन सम्मान गर्ने? त्यही हो, हामी त प्रश्न गर्छौँ, आलोचना गर्छौँ त्यस्ता फिलोसफीमाथि पनि। त्यही हो। अब भोलि अब देखिया छ गगन थापा, विश्वप्रकाशहरू यता नेपाली काङ्ग्रेसको देखिया छन्। उहाँहरूलाई पनि डर छ भोलि चाहिँ नि धेरै बोल्दाखेरिमा चाहिँ टिकटै नपाइने हो कि भन्ने होला। आशा छ तपाईँलाई? अब के आशा त गर्नु पर्यो नि, देख्दाखेरिमा अहिलेसम्म आशा लाग्ने मान्छे त यिनै हुन् नि। देख्दै पत्याइयो भन्ने स्थितिमा नि। अब मैले एउटा चाहिँ नि उसमा एमालेमा चाहिँ नि त्यो गोकर्ण विष्ट भन्ने देख्थेँ, उहाँ त्यति बोल्न चाहिँ त्यति हुनुहुन्न, तर अलि राम्रो मान्छे उहाँलाई पाउँथेँ कि। तर उहाँ पनि खोइ साइडलाइनमा परे जस्तो देखिन्छ, साइडलाइनमा परे जस्तो देखिन्छ कि। त्यहाँ पनि अलि छट्टु टाठाबाठाकै ऊ छ। अनि त्यो पनि एउटा यस्तो रहेछ, राजनीति गर्दाखेरि आफूलाई पार्टीभित्र एउटा खालको छवि, छुट्टै खालको छवि बनाउने, त्यसको फाइदा लिने हुँदो रहेछ क्या। त्यो पनि एउटा राम्रो संस्कार रहेछ राजनीतिक दल है। आफूलाई अलिक विद्वत, अलिक गम्भीर जस्तो बनाइदिने, अलिक संवेदनशील, सबै दलले मन परा जस्तो पारिदिने, अरूसँग चित्त दुखाउने काम पनि नगर्ने, त्यो पनि राजनीतिको एउटा खेल रहेछ क्या। त्यो त्यो व्यक्तित्व बनाउनु पर्ने त्यो बठाइ हो। अनि स्पेस चाहिँ विभिन्न किसिमको स्पेसमा सबैले आफआफ्नो
अकुपाई गरेको छ। हामीलाई राजनीतिक बट्ठ्याइ पनि चाहिएको छैन। हामीलाई हाम्रो राजनीति कस्तो चाहिएको छ भने त्यसले जनता सुनोस्, जनता देखोस्, जनताको समस्या समाधान गर्नका निमित्त मरिहत्ते गरोस्, अन्ततिर मरिहत्ते नगरोस्। गठबन्धन गरेर निर्वाचनै जित्छु भन्ने मरिहत्ते त्यसले नगरोस्, त्यसले जनताको समस्या समाधान गर्न मरिहत्ते गरोस्। उसको जायज महत्त्वाकांक्षालाई सम्मान गरौँ। अरू कुरो चाहिँ जनताकै लागि उसले गर्नुपर्छ हो। त्यस्तो खालको राजनीति हामीलाई चाहिएको छ। अहिले हेर्दाखेरि त्यस्तो देखिँदैन। ल अन्तमा भनिदिनु, देखिँदैन। यहाँलाई चाहिँ के लाग्छ त? अब त्यही भने नि मैले, अब त्यही पार्टीभित्रका युवाहरूले भोलि अब परिवर्तन ल्याउलान्। त्यो परिवर्तन ल्याउने प्रेसर पनि छ उनीहरूमा, किनभने उनीहरूले त बुझेका छन् नि। शेरबहादुरले नबुझे पनि गगन थापाले त के बुझेको छ भने मान्छेमा व्यापक आक्रोश छ, निराशा छ, वितृष्णा छ। यसै भोलि चल्दैन हो। म यसपालि नभए भने 10 वर्ष 15 वर्ष जस्तो प्रधानमन्त्री हुने त्यति बेला चाहिँ नि मलाई यिनीहरूले प्रधानमन्त्री हाल्न भोट दिँदैनन्, मलाई सांसद बनाउँदैनन् भन्ने बुझेको मान्छेहरूले कतिको प्रेसर दिएर त्यो गर्नुहुन्छ। साथै यो नागरिक समाज समूह, पब्लिक स्फेयरमा हामी जो जति छौँ, मिडिया लगायत, यिनीहरूले कतिको खबरदारी गर्छन् र जनतामा चेतनाको स्तर त बढ्दैछ नि। त्यो चेतनाको स्तर बढेको परिणामस्वरूप उहाँहरूलाई हराउने, दण्डित गर्ने कति हुन्छ त्यसमा भर पर्छ। यहाँलाई चाहिँ के लाग्छ, यो विद्यमान राजनीति सच्चेला अथवा त्यसको विकल्पमा कोही आउला, अथवा यही खालको राजनीतिको निरन्तरता यो घिडिघिडी चलिरहला? सच्चे, म तीनटा मध्ये, तपाईँले भनेको तीनटा मध्ये सच्चेला भन्नेमै आशावादी छु। यो आशावादी हुनको लागि आशावादी होइन, परिस्थितिले ल्याउँछ। रियलाइज पनि भएको छ। त्यो रियलाइज गर्ने मान्छे चाहिँ नि शेरबहादुर ओली नभएर पो त, त्योभन्दा तलको मान्छेहरूमा रियलाइज पनि भएको छ। यही राजनीति सच्चिएर यसले जनताका लागि काम गर्ला भन्ने तपाईँलाई लाग्छ? त्यही हो, आधार नभए पनि। ल हुन्छ, तपाईँको यो आधार नभए पनि आशा गर्नु यो आशा पुरा होस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद सुशीलजीलाई पनि, आइबी न्युज टेलिभिजनलाई पनि। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।